विश्वकै प्रदूषित शहर बने पनि काठमाडौंलाई प्रदूषण मुक्त बनाउने विषयमा कुनै औपचारिक बहस हुन सकेको छैन। स्वतस्फूर्त रूपमा वातावरणविद र नागरिक स्तरबाट आवाज उठे पनि सरकारी निकायबाट भने कुनै पहल भएको छैन। काठमाडौं प्रदूषित हुनुका कारणहरू खोतलिदा उपत्यकामा गुण्ने थोत्रा र पुराना सवारी साधनहरूले सबैको ध्यान खिच्न थालेको छ। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले 40 पीएमलाई सुरक्षित मानेको छ, तर काठमाडौँ लगायत देशका अन्य क्षेत्रमा सुरक्षित मापदण्डको घेरा 10 गुणा बढीले नागेको विज्ञहरू बताउँछन्। ठोस फोहोर, यातायात, उद्योग, इटाभट्टा, थोत्रा सवारी साधन, वायु प्रदूषणका मानवीय कारणहरू हुन् भने जाडोयाम, सुक्खायाम प्राकृतिक कारणहरू हुन्। 2.5 माइक्रोमिटर अहिले त PM1 पनि मेजर गरिन्छ र यसको समस्या के हो भने यो जति सानो भयो त्यो चाहिँ लङ्समा मात्रै पुग्ने होइन कि त्यो PM1 PM2.5 भनेको चाहिँ लङ्सबाट पनि भित्र हाम्रो जुन एल्भियोलर स्याक र चाहिँ ब्लड भेसल्स हुन्छ त्यहाँ त्यो ग्यास एक्सचेन्ज हुने ठाउँमा त्यो PM1 PM2.5 चाहिँ एक्सचेन्ज गरेर ब्लड भेसलमा पनि पुग्न सक्छ। यस्तै पुराना थोत्रा गाडीहरूलाई विद्युतीय गाडीले विस्थापित गरे वायु प्रदूषणमा निकै कमी आउने हुनाले दीर्घकालीन योजना बनाउनु पर्ने देखिएको छ। यातायात प्रणाली वायु प्रदूषणको मुख्य कारक बनेका छन्। तीनटा कुरा गर्नुपर्छ भनेको छ। एउटा विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नको लागि एउटा संरचना हुनु पर्यो, कुनै युनिट हुनु पर्यो, कसैले त्यसको जिम्मेवारी लिनु पर्यो होइन। त्यो यातायात मन्त्रालयमा एउटा सानो युनिट भए पनि हुन्छ। एक दोस्रो, यो कार्ययोजना भनेको त ब्रड थियो, अब के गर्ने भनेर क्लियर रोड म्याप हुनु पर्यो भनेर। र तेस्रो भनेको फाइनेन्सिङ। काठमाडौँ सफा र सुन्दर हुँदा नै 2032 सालदेखि भक्तपुरको सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्म विद्युतीय ट्रली बस चल्थे। सबैको रोजाइमा परेको र वातावरणको संरक्षणका लागि उपयुक्त त्यस्ता ट्रली बस विस्थापित भएपछि काठमाडौँले अहिले कस्तो उपमा पायो, त्यो छर्लङ्ग छ। वातावरण मैत्री सवारी साधनहरूलाई प्रशय दिएर 20 वर्ष पुराना थोत्रा सवारी साधन नहटाए कचौरा जस्तो काठमाडौँको आकाशमा धुवाका कणहरू जमिरहनेछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट विवेक कोइरालाको रिपोर्ट।